रातोपाटी T20 वर्ल्ड कप विशेष विश्वकप में हामी टाइटल स्पोन्सर NIC एशिया बैंक पावर्ड बाय YY टाटा टियागो हिरो BYD सपोर्टेड बाय नेपाली क्रिकेट टोलीले भोलि शनिबार बिहान टेस्ट राष्ट्र दक्षिण अफ्रिकासँग खेल्दैछ। नेपाल भोलिको खेलमा जित निकाल्दै अघिल्लो चरण प्रवेशलाई सहज बनाउन चाहन्छ। नेपाल त्यस्तै चाहनामा छ, करोडौं समर्थकलाई खुसी बनाउने योजनामा छ। नमस्कार, रातोपाटीको विश्वकप विशेष विश्वकपमा हामीमा स्वागत छ। म भूपेश उपाध्याय। रातोपाटीमा हामी विश्वकपका हरेक खेलहरूको विश्लेषण गर्दै आइरहेका छौँ। रातोपाटीमा हामी आज नेपाल र दक्षिण अफ्रिका बीचको खेलको पनि चर्चा गर्नेछौँ र विश्लेषण गर्नेछौँ। त्यसमा नेपाल दक्षिण अफ्रिकासँग कसरी प्रस्तुत हुनुपर्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग अन्तर्राष्ट्रिय क्रिकेट खेलाडी मन्जित श्रेष्ठ हुनुहुन्छ। उहाँसँग हामी नेपालको खेलको कुराकानी गर्नेछौँ र आज हुने खेलको पनि प्रेडिक्ट गर्नेछौँ। तपाईँ पनि रातोपाटीको मोबाइल एप डाउनलोड गरेर आफ्नो अनुमान लगाउँदै हरेक खेलमा उपहार जित्न सक्नुहुनेछ। प्रेडिक्ट एन्ड विनको बम्पर विनरले दुबई जाने अवसर पाउनुहुनेछ। यस विषयमा थप जानकारी पाउन रातोपाटीको वेबसाइट र रातोपाटी एप डाउनलोड गर्नुहोला। अब हामी आजका हाम्रा अतिथि मन्जित श्रेष्ठलाई स्वागत गर्न पूर्व हाम्रो स्पोन्सरलाई सम्झन चाहन्छौँ। NIC एसिया फिटजेन्स विश्वकपमा हामी पावर बाई YY टियागो एबी हिरो र BYD सपोर्टेड बाई LG रूपसे हिमालय एयरलाइन्स उफ्स चन्द्रगिरी हिल्स सेल्सबेरी किङ लङ फोली ड्रम कोकाकोला र निक्षेप तथा कर्जा सुरक्षण कोष। म अब आजका अतिथि मन्जित श्रेष्ठलाई स्वागत गर्न चाहन्छु। दाइ स्वागत छ। धन्यवाद। कसरी बितिरहेछ अचेल? ट्रेनिङ पनि गरिराख्नु भएको छ, ट्रेनिङ पनि भइरहेछ है, कसरी गइरहेछ अचेलले? सब राम्रै छ, व्यस्तमै छ होइन, क्रिकेटकै व्यस्तता छ भन्नु न। वर्ल्ड कप पनि आइरहेछ, ट्रेनिङ गर्नु गराउनु सबै चिज भइरहेछ। जे होस्, वर्ल्ड कप नेपालले खेलिरहँदाखेरि 10 वर्षपछि कसरी राख्नु भएको छ माहौललाई तपाईँले? एकदमै राम्रो होइन, वर्ल्ड कप खेल्नु आफैमा होइन गर्व हो होइन, त्यसपछि पनि 10 वर्षपछि एकदमै गर्व लागिरहेको छ। जे होस्, हाम्रो नेपाललाई चिनाउनलाई हाम्रा खेलाडीहरू गइरहेको छन् भनेर। अब फर्मर प्लेयर पनि पहिला खेलिसकेको पनि देशबाट होइन, देशले प्रतिनिधित्व गर्दाखेरि एज अ प्लेयर पहिला खेलिसकेको मान्छे भएर केही फरक हुने रहेछ? केही त्यस्तो होइन होइन, अब हामीले खेल्दाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि देशको लागि गर्ने हो होइन, अहिले हरेक चिजको लागि गरौँ, सब चिज गरौँ भनेर धारणा चाहिँ एउटै मात्रै हुन्छ है खेलाडीको, के भन्दाखेरि देशको लागि मरिमिट्ने र खेल्ने र जित्ने, त्यही हुन्छ होइन, त्यही धारणा लिएर अगाडि बढ्ने हो सबैजनाले। पहिला नेदरल्यान्ड्स र नेपाल बिचको खेल चाहिँ कता हेर्नुभयो दाइले? घरतिरै हेर्नुभयो कि सबै? घरैमा हेर्थेँ। कसरी समग्रमा कसरी एनालाइसिस गर्नुभयो त्यो खेललाई? लो स्कोरिङ गेम भयो होइन, अहिले एक्ज्याक्ट हेर्ने हो भने युएसएमा सबै लो स्कोरिङै गेम चलिरहेको छ है। अब सुरुमा हामीले हेर्दाखेरि ए रन कम भएछ भन्ने चाहिँ सोचमा होइन थियो, तर पिच अनुसारले ठिकै हो कि भन्ने पनि भयो। लास्टमा हुँदा हुँदै होइन, जे होस् नराम्रो भन्न मिल्दैन होइन, राम्रै गरेको हो है बलरहरूले, तर अब के गर्ने होइन, दिनको कुरा हो क्रिकेट, त्यो दिन हाम्रो थिएन भन्ने। यसरी त्यो टसको फ्याक्टरलाई कसरी हेर्नु भएको छ त्यो गेममा? चाहिँ टच त्यति माइनर गर्छ भन्ने चाहिँ लाग्दैन होइन, टच र इम्पोर्टेन्ट हुन्छ आफ्नो ठाउँमा, कन्डिसन हरेक चिज हेरेर होइन। अब टसैमा हामीले क्रिकेट खेल्न थाल्यो भने त नखेले भयो होइन, सिम्पल भन्दाखेरि के भन्दाखेरि टच भ्यालु हुन्छ होला कुनै केही समयमा होइन, कन्डिसन हेरेर, तर चाहिँ अब टसैमा चाहिँ हरेक चिज निर्भर हुन्छ भन्ने चाहिँ हुँदैन। तर टस हारे पनि जिते पनि गेम चाहिँ राम्रो हुनुपर्छ भन्ने, राम्रो हुनुपर्छ, त्यसरी जानु पर्यो, त्यही अनुसारले हिँड्नु पर्यो। प्लेइङ इलेभेनले चाहिँ कसरी हेर्नुहुन्छ त्यो दिनको? जसरी प्लेइङ इलेभेन छ 1 देखि 11 सम्मको, त्यो प्लेइङ इलेभेनले चाहिँ तपाईँले कसरी एनालाइसिस गर्नुभएको छ? अथवा त्यो प्लेइङ इलेभेन चाहिँ चेन्ज हुनु पर्थ्यो, यो ठाउँमा प्लेयर चाहिँ राख्नु पर्थ्यो भन्ने के छ तपाईँको? केही छ होइन, फर्स्ट डे हो नि त है टुर्नामेन्ट, वर्ल्ड कप जस्तोको होइन, फर्स्ट डे भनिसकेपछि जहाँसम्म लाग्छ कोचले होइन सोचेर उतार्छन्, आफ्नो बेस्टै उतार्छ होइन, जुन चाहिँ बेस्ट उतार हामीले चाहिँ बाहिरबाट कम्प्लेन गर्नुभन्दा पनि त्यसमा साथ दिएर अगाडि बेस्ट, मेरो विचारमा चाहिँ होइन बेस्टै 11 उतार्नु भएको हो। जस्तो नेपालले अहिले 10 वर्ष खेलिराख्दाखेरि पहिलो 2014 को विश्वकप र यो विश्वकपमा चाहिँ तपाईले के कुराको फरक देख्नुभयो? टिम के फरक छ टिमहरुमा? अब यो उदाहरण दिन थाल्यो भने चाहिँ धेरै धेरै नै डिफरेन्स छ अहिलेको क्रिकेट र त्यतिखेरको क्रिकेटमा है। अहिले हाम्रो नेपाल जोश जागरले खेल्दै छन् हैन, हाम्रो दर्शकहरुको पनि साथ। मैले यसो हेरे नेपालमा त नेपालमा युएसमा पनि कम चाहिँ रहि छैन, जे होस् हैन सपोर्टको लागि हरेक चीजको लागि चाहिँ साथ दिनुभएको छ। हाम्रो के रे खेलाडीहरुको चाहिँ जे होस् हौसला बढाउन चाहिँ पछाडी हट्नु भएको छैन हाम्रो नेपालका दर्शकहरु हैन। त्यो चाहिँ अलिकति गर्वै लाग्छ, जे होस् नेपाली हुनमा पनि चाहिँ अलिकति चाहिँ जे होस् हामीले खेले बमोजिन जुन क्रिकेटको नाम हामीले राखेको छौं हैन, त्यही बमोजिनले चाहिँ दर्शकहरुको पनि माया पाएको छ जे होस् हैन। अब खेलको सन्दर्भमा हेर्ने हो भने चाहिँ पहिले र अहिले धेरै नै डिफरेन्स छ है। पहिले 2014 मा क्वालिफाइङमा म पनि खेलेको थिएँ है, नेपालमै थियो हैन, हामी सेकेन्ड भएर चाहिँ क्वालिफाइङ भएको थियौं है। त्यसपछि वर्ल्ड कप उसमा चाहिँ म बाहिर भएँ हैन। अनि त्यतिखेरको क्रिकेट भन्दा अहिलेको चाहिँ एडभान्सले नै माथि छन् है, फिट छन्। अनि अहिलेको टेक्नोलोजी वाइजहरु धेरै माथि छन्, हरेक चीजमा अहिलेको प्रोसेसमा हेर्ने हो भने धेरै माथिको क्रिकेट खेल्दै छन् हाम्रा प्लेयरहरुले। अब श्रीलङ्कासँगको खेलको कुरा गरौँ न, खेल्नै हुँदा सकेन हैन। अब यदि खेल हुन्थ्यो भने नेपालले के कुरामा फाइदा हुन्थ्यो अथवा नेपालले कसरी प्रस्तुत हुनुपर्थ्यो भन्ने कुराहरू गरौँ हैन। त्यसपछि श्रीलङ्कासँग नेपालले जितेको भए चाहिँ नेपाल चाहिँ कुन अवस्थामा हुन्थ्यो, कसरी अगाडि बस्थ्यो, नेपालको माइन्डसेट के हुन्थ्यो भन्ने कुरा गरौँ न। अब हामीले एक्ज्याक्ट भन्ने हो भने हैन, म प्लेयरकै सोचले चाहिँ हुन्छ है मेरो प्रेजेन्ट के भन्छ भने है, म प्लेयर भइसकेपछि मैले ठुलो टिमसँग खेल्न रुचाउँछु हैन, एकदमै खेल्न नै रुचाउँछु। किनभने त्यो पानी पर्यो यस्तो भयो भनिसकेपछि म अपसेटै हुन्छु, किन भन्दाखेरि एउटा राम्रो टिमसँग मैले सिक्न पाउने जे हुन्छ त्यो मैले सिक्न पाइनँ नि त हैन, त्यसमा दुःख नै हुन्छ है। अब वर्ल्ड कपको सन्दर्भमा हामीले चाहिँ हेर्ने हो भने चाहिँ श्रीलङ्कासँग हाम्रो गेम भकै राम्रो हुन्थ्यो है, वास आउट भन्दा पनि हैन। ऊ 1 प्वाइन्ट त पाए हैन, तर प्वाइन्टसँग भ्यालु हुँदैन थियो। हामीले बरु त प्वाइन्ट नपाएर पनि भिडेर चाहिँ केही हैन, क्रिकेट हो हैन, जे पनि हुन सक्छ भन्छ जतिखेर पनि, क्रिकेट हो हैन, जे पनि हुन सक्छ। 2 प्वाइन्ट आउन पनि सक्थ्यो नि त हैन, नाइ त भने अहिले श्रीलङ्काको फर्म हेरेर त जे पनि हुन सक्छ भन्ने थियो। फर्म हेरेर आइरहेको थियो श्रीलङ्का हैन, त्यसमा अलिकति डाउन नै हुन्छ जे होस्। भन्नु न मनस्थिति पनि के हुन्छ भन्दाखेरि हार्दै आउँदाखेरि अलिकति लो नै हुन्छ ग्राउन्डमा। अनि हामी त टेस्ट नेसनसँग खेल्ने भनिसकेपछि हाम्रो मोरल त बुस्ट हाई नै हुन्छ। अनि त्यही अनुसारले हामीले चाहिँ अलिकति केही न केही हाम्रो जोश जाँगरले पनि केही गर्न सक्थ्यो, गेममा केही न केही प्रभाव गर्न सक्थ्यो श्रीलङ्कन टिमलाई पनि जस्तो लाग्थ्यो एकदमै। अब श्रीलङ्का त आउट नै लगभग आउट जस्तै भइसक्यो, नेपालको सम्भावना त त्यो अंकले पनि अलिकति भएको, अब खेलेको भए झनै राम्रो हुन्थ्यो भन्ने हो। भन्नु न अहिले इम्पोसिबल त होइन हैन नेपालको लागि हैन, किन भन्दाखेरि अब दुईटा म्याच टफ टिमहरुसँग छ, दुईटै टेस्ट प्लेइङ कन्ट्रीहरुसँग छ हैन, आफ्नो ठाउँमा छ। तर पिचको कन्डिसन हेरेर हैन, बल र ब्याटको कुरा हो जहाँसम्म लाग्छ है। अहिलेको कन्डिसन हेरेर चाहिँ बल के रे नर्मल हिसाबले हैन गरिसकेपछि राम्रो राम्रो ब्याट्सम्यानलाई पनि केही न केही अप्ठ्यारो हुन्छ, केही न केही अप्ठ्यारो भइरहेको छ। हामीले वर्ल्ड कपमा प्राय देखिरहेको छौं हैन, एनीथिङ ह्यापेन्स भन्छ नि, त्यही तरिकाले हामीले चाहिँ मन लगाएर खेल्यौं भने जे पनि हामी गर्न सक्छौं जस्तो लाग्छ मलाई। जनता अहिले एसोसिएट नेसनहरुले टेस्ट नेसनहरुलाई मजाले हराइरहेको अवस्था छ वर्ल्ड कपमा एकदमै। अनि भने पिचले धेरै फरक पार्छ है, नर्मल पिच, ब्याटिङ विकेट र बलिङ विकेटमा चाहिँ हाम्रो नन टेस्ट प्लेइङलाई चाहिँ धेरै फाइदा हुन्छ। अब हिजोको कुरा गरौँ न, नेदरल्यान्ड्स र बङ्गलादेशको कुरा गरौँ। बङ्गलादेशले सहजै जित्न सक्यो। अब त्यो बङ्गलादेशले जितिसकेपछि अब बङ्गलादेशलाई अघिल्लो चरण पनि केही सहज भएको छ हैन। अब त्यो गेमलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईले चाहिँ नेदरल्यान्ड्स र बङ्गलादेश बीचको? नेदरल्यान्ड र बङ्गलादेशको हेर्ने भने हैन, दुवैजना चाहिँ एकअर्काको लागि खेल्दै थियो। के भन्दाखेरि चाहिँ अर्को राउन्ड पुग्नको लागि नै खेल्दै थिए दुईजना है। अब बङ्गलादेशले जितिसकेपछि बङ्गलादेशको हाई भयो, एडभान्टेज ग्रुपमा दुईजना जाने हो हैन। जहाँ चाहिँ अहिले हेर्दाखेरि चाहिँ हिजोको म्याचले गर्दाखेरि चाहिँ बङ्गलादेश अलिकति टपमा पुगेको छ जे होस् भन्नु न है। त्यसैले हेर्दा दुईटैको लागि इम्पोर्टेन्ट थियो, दुईटैले राम्रै क्रिकेट खेलेको हैन, 159 हैन बलिङ ट्र्याकमा राम्रै गरेको है। फलो गर्दाखेरि नेदरल्यान्डले पनि नराम्रो सुरुवात थिएन है, अलिअलि चाहिँ बीचबीचमा चाहिँ पार्टनरशिप हुन्थ्यो, फेरि विकेट गएर चाहिँ अलिकति चाहिँ प्रेसरमा, नत्र चाहिँ एक विचारमा मैले हेर्दै चाहिँ मलाई के लाग्यो जित्ला कि जस्तो पनि भएको थियो एक राउन्डमा है। त्यसपछि विकेट फ्लो भयो अनि त्यसपछि कमब्याकै गर्न सकेन। यदि बङ्गलादेशले नेदरल्यान्डसँग हार्थ्यो भने नेपाललाई पनि केही माइन्डसेट सजिलो हुन्थ्यो त्यो गेममा हैन? मलाई जहाँसम्म लाग्छ नेपालले दुई गेम जित्यो भने अबको हैन अब जित्नै पर्छ। अब बङ्गलादेशलाई अगाडि बढाए पनि जोसँग खेले पनि जित्नै पर्छ। हामीले दुईटा गेम जित्यौँ भने हामीले के फिल गर्नुपर्छ भने हामीले वर्ल्ड कप जित्यौँ हो कि होइन? माथि पुग्नु नपुग्नु आफ्नो ठाउँमा छ, जे होला जसो होला, हामीले वर्ल्ड कप जित्यौँ सोचे हुन्छ। हामीले दुईटामा एउटा टेस्ट नेसनललाई पनि हरायौँ भने हामीले चाहिँ हाम्रो पनि के अरे नेपाल पनि केही छ भन्ने चिज चाहिँ प्रुफ चाहिँ गर्छन् खेलाडीहरूले। हाम्रा समग्रमा यो टिमहरू चाहिँ कसरी हेरिराख्नु भएको छ? यो वर्ल्ड कपको लो स्कोरिङ भइरहेको छ, ठुलो टिमले हारिरहेको छ, सानो टिमले जितिरहेको छ, समग्रमा एनालाइसिस चाहिँ कसरी गर्नुहुन्छ यो विश्वकपको आजको दिनसम्मको गेमहरूलाई? आजको दिन हेर्दाखेरि हैन विश्वकप साँच्ची भन्ने हो भने हामीले हेर्दाखेरि त चौका छक्कै मजा हो नि त, जति रन बन्यो हामीलाई त्यति त्यति मजा हो हैन। तर यसमा बन्न सकिरहेको छैन अनि 2020 कस्तो भइरहेको छ कि हामीले पनि कुरा गर्दाखेरि मजा आइरहेको छ खालको गफ हुन्छ कि हाम्रो। अब नेपालको गेम भयो भने त्यसै मजा भयो हैन, हेर्नमै आफैमा मजा हो। तर अरू गेम हेर्दाखेरि स्कोरिङ होस् न भन्ने जुन छ त्यो चाहिँ भइरहेको छैन अहिलेको चाहिँ। अब युएसए हैन, युएसए चाहिँ त्यति डेभलप होइन क्रिकेटमा, त्यति डेभलप अहिले डेभलप हुँदैछ हैन, त्यति चाहिँ मान्यता छैन। अब त्यहाँको पिचहरू पनि त्यति युजफुल देखिँदैन हैन, ब्याटिङको लागि त्यति युजफुल देखिँदैन। त्यसैले जसले जसलाई पनि जे पनि गर्न सक्छ भन्ने चाहिँ छ। पिचको कन्डिसन हेरेर चाहिँ जतिखेर जहाँ पनि जे पनि हुन सक्छ खालको चाहिँ छ। अब हामी नेपाल र साउथ अफ्रिकाको बीचको कुरा गरौँ। अब भोलि खेल्दैछ नेपालले साउथ अफ्रिकासँग, यो गेम चाहिँ कस्तो होला जस्तो लाग्छ तपाईँले? चाहिँ मेरो कन्डिसनमा हैन, मेरो सोच अनुसारले हाम्रो टिम ब्यालेन्स छ है। अब कोच त होइन तर मलाई त्यो कमल सिंह एरी छ नि, उसले चाहिँ अलिकति बल उसको मुभ हुन्छ है, हामीले प्राय हेरेको छौँ हैन, कन्डिसन हेर्दाखेरि मुभ हुन्छ हैन। भनिसकेपछि अहिले फेभर नयाँ बलमा मुभमेन्टको छ हैन, के थाहा जे पनि हुनसक्छ भनेर हैन। उसलाई पनि अलिकति एउटा चान्स दिएर कहीँ के होला नहोला आफ्नो ठाउँमा चाहिँ आफ्नो भ्यू त राख्न पायो हैन। त्यो कन्डिसनमा चाहिँ भयो भने अलिकति हाम्रो के अरे साउथ अफ्रिकन टिमलाई अलिकति स्विङले केही न केही त एफर्ट अलिकति गाह्रो त पार्छ जस्तो लाग्छ मलाई। अब सन्दीप पनि आइरहेको छन् टिममा, त्यसले झनै सहज हुन्छ टिमलाई। सन्दीप कति हाम्रो लागि इम्पोर्टेन्ट छ भन्ने चिज हैन, हामीले फर्स्ट म्याचमा थाहा भयो हैन। एक्ज्याक्ट भन्ने हो भने बलिङ राम्रै भयो, नराम्रो होइन, तर सन्दीप थपिएको भए अझ केही हुन्थ्यो कि भन्ने हाम्रो सोच। मेरो चाहिँ सोचमा त्यो आयो के भन्दाखेरि लो स्कोरिङ गेम एक हैन, स्टार्ट राम्रो ठिकठाक हुँदै पनि पछि विकेट जाँदाखेरि कति प्रेसरमा आए नेदरल्यान्डहरू हो कि होइन। त्यसैमा एउटा टप बलर भएको भए उसलाई हेर्ने कि के गर्ने भनेर जे पनि हुन सक्थ्यो। सन्दीप भएको फर्स्ट म्याच हामीले जित्नु भनेको फेरि हामीले पहिला अलिअलि माथि जानु नै हो, मोमेन्टम पनि ग्रोथ हुन्थ्यो हाम्रो र त्यही अनुसारले हाम्रो टिमवर्क पनि चल्थ्यो के। एउटा फर्स्ट म्याच त्यसैले इम्पोर्टेन्ट हुन्छ है। फर्स्ट म्याचको लागि अब ऊ बाई मिस्टेकली होइन, अब के यताउति भएर के भयो ऊ जान पाएन, तर देशकै लागि नराम्रो भयो नि त, देशकै लागि घाटा देखियो होइन। फर्स्ट म्याच एकदम खलो हामीलाई, जति जे भनोस् होइन, जसले जे गरोस् होइन, गऱ्यो होला मेहनत सबैले होइन उसलाई पुगाउने, तर त्यो सर्टेन उसमा चाहिँ हामीले धेरै मिस गऱ्यौँ। तर जित्नै पर्ने गेम पनि थियो एकदमै। नेदरल्यान्डलाई जित्नु भनेको हामीहरूले चाहिँ अर्को स्टेप, बङ्गलादेशलाई जित्ने बित्तिकै हामी अर्को स्टेपमा जान्थ्यौँ हैन। एउटा टेस्ट ब्याङ्कलाई झार्ने बित्तिकै हामी के हुन्छ भने अगाडि जान, टप हामी अर्को टप 8 मा पुगेको भए त अब सोच्दाखेरि पनि अलिकति उ हुन्छ के कस्तो कस्तो खालको हुन्छ हैन त्यो टप 8 भनेको त नसोच्ने हो नि त हैन जे के था क्रिकेटमा जे पनि हुन्थ्यो अहिलेको कन्डिसनले जे पनि हुन सक्थ्यो त्यो चान्स चाहिँ थियो नेपालमा थियो एकदम थियो अब पिचले के फरक पार्छ साउथ अफ्रिका सँग खेल्दाखेरि वेस्ट इन्डिज मा खेल्दै छ नेपालले हैन बाकी एउटा खेल खेल्न पायो अमेरिकामा एउटा खेल खेल्न पाएन अब बाकी दुई गेम चाहिँ वेस्ट इन्डिज मा खेल्दै छ पिचले चाहिँ कतिको फरक पार्ला वेस्ट इन्डिज को पिच राम्रै मेरो सोचमा चाहिँ राम्रै हुनु पर्ने हो हैन तर दुईटा जुन भयो गाना र उसमा अर्को उसमा हुँदाखेरि चाहिँ त्यहाँ पनि लो स्कोरिङ भयो बलिङै पिच भयो ओके हैन अब चाहिँ होपफुली हैन टेस्ट प्लेइङ कन्ट्री हो नि त जुन बेला पनि रिकभर पिच को रिकभर भएर चाहिँ राम्रो हुन सक्छ हैन पिच वेस्ट इन्डिज को पिच अलि बाउन्सी नै छ हैन बलरलाई अलि कति फेभरै गर्छ हाम्रो मेन हाम्रो सोचमा हाम्रो बलरहरु चाहिँ पेस नभए पनि लाइन लेन्थमा अलिकति अहिले तपाईले यो पीएनजी को पनि हेर्नु भएन होला बलिङ है एकै ठाउँमा राखेर अहिले भक्कर हेरेर आएको अफगानिस्तानलाई पनि ब्याट्सम्यानहरुलाई पनि धेरै अप्ठ्यारो पारे पीएनजी को बलरहरुले ठाममा राखेर एउटा स्पोटिङ राखेर पिच लो बाउन्स गर्दाखेरि पनि 95 रन 15 16 ओभरमा जित्यो भनिसकेपछि चाहिँ लाइन लेन्थ को कति भ्यालु छ भन्न खोजेको हो के मैले लाइन लेन्थ हाम्रो टिम को लाइन लेन्थ राम्रो छ अलिकति हामीहरुलाई चाहिँ अलिकति भाग्यले साथ दियो भने जे पनि हुन सक्छ नि बलरहरुलाई अलिकति सहज भइराछ यो विश्वकपमा सहज भइरहेछ हो त्यो त हामीले देखेकै हो नि सहजै छ हैन बलरहरुलाई चाहिँ बलरले ठाममा राख्यो भने धेरै गाह्रो छ साउथ अफ्रिका सँग चाहिँ कुन पक्षलाई बलियो बनाएर नेपाल प्रस्तुत हुनु पर्ला मेरो विचारमा चाहिँ बलिङै बलियो बनाउनु पर्ने हुन्छ है अब किन भन्दाखेरि लो स्कोरिङ गेम हुन्छ जहाँसम्म लाग्छ है लो स्कोरिङ गेम हुन्छ है लो स्कोरिङ गेममा ब्याट्सम्यान थपेर चाहिँ ब्याट्सम्यानले हान्ला र थपेको थपै गर्नुला भन्ने सोच बेकार हो बरुभन्दा हामीसँग 5 को ठाउँमा 6 वटा हामीसँग मेन बलर भयो भने के हुन्छ भन्दाखेरि हामीले रन डिफेन्ड गर्न सक्छौ जस्तै 120 125 सम्म पनि हामीले गर्यौ भने हैन अपोनेन्ट त टेस्ट प्लेइङ हो नि त के था हेपेर यताउति गरेर के हाम्रो लाइन लेन्थले केही गर्न सक्छ कि भन्ने आशमा छौ हामी चाहिँ हुन्छ अब एकैछिन हामी पछि प्लेयरहरुको कुरा गरौँला साउथ अफ्रिका सँग कसरी जानुपर्छ भन्ने स्ट्र्याटेजीहरुको कुरा गरौँला कार्यक्रममा एकैछिनको छोटो विश्रामको पालो भएको छ एनआईसी एशिया प्रेजेन्स विश्वकपमा हामी पावर बाई YY टियागो एबी हिरो र BYD सपोर्टेड बाई LG रूपसे हिमालय एयरलाइन्स उप्स चन्द्रगिरी हिल्स सेल्सबेरी किङ लङ फोलिड्रम कोकाकोला र निक्षेप तथा कर्जा सुरक्षण कोष सहज सबल गतिशील उत्तरदायी यही नै हाम्रो मन्त्र हो स्थायी मेचीदेखि महाकालीसम्म YY छ हामी सबैको मनमा King Long EV Van परिवर्तन को नयाँ परिचय के तपाई बैंकमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनु भएको छ हो त चिन्तित हुनु पर्दैन 5 लाख सम्म निक्षेप ग्यारेन्टी छ नि अनि 5 लाख भन्दा बढीको चाहिँ एउटामा मात्र होइन सबै बैंक तथा वित्तीय संस्थाहरुमा 5-5 लाख सम्मका दरले बाँडेर पैसा राखे भएको त ओहो गजब रहेछ त हैन के भो टीवी हेर्न टीवी निक्षेप तथा कर्जा सुरक्षणको उसले नेपाल राष्ट्र बैंकबाट मान्यता प्राप्त बैंक तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुबैको सुरक्षण। जित्छ कसले रातोपाटी एपमा जित्छ कसले। छान्नुहोस् र जित्नुहोस्, विश्वभरिका खेल यही हुन्छ मेल। प्रेडिकरी आफ्नो विनर उपहार हामी जित्दै जाने। थाहा हुनु पर्दैन गेमको बारे, एउटा छान्ने मिलाउँदै जाने। बम्पर प्राइजलाई आफ्नो बनाउने, रातोपाटी एप डाउनलोड गर्ने। जित्छ कसले, खेल्दै जाने, छान्दै जाने, जित्दै जाने। रातोपाटी एपमा जित्छ कसले, छान्नुहोस् र जित्नुहोस्। विश्वभरिका गेमहरू प्रेडिक्सन गरी निरन्तर र बम्परमा ठुलो उपहार जित्ने मौका मात्र रातोपाटी एपमा। अहिले डाउनलोड गर्नुहोस्। अहिले जित्छ कसलेमा चलिरहेको छ रातोपाटी T20 वर्ल्ड कप विशेष। Ratopati.com सबैको सबैभन्दा राम्रो। रातोपाटी T20 वर्ल्ड कप विशेष, विश्वकपमा हामी। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। NIC एसिया प्रेजेन्ट्स विश्वकपमा हामी पावर बाई YY Tiago हिरो र BYD, सपोर्टेड बाई LG रूपसे हिमालय एयरलाइन्स, उप्स चन्द्रगिरी हिल्स, सेल्सबेरी, किङ लङ, फोलिड्रम, कोकाकोला र निक्षेप तथा कर्जा सुरक्षण कोष। आज हामीले नेपाल र साउथ अफ्रिकाको खेलको विषयमा परिचर्चा गरिरहेका छौं। नेपालले साउथ अफ्रिकासँग कसरी प्रस्तुत हुन पर्ला भन्ने विषयमा चर्चा गरिरहेका छौं। हामीसँग आजको गेस्ट हुनुहुन्छ अन्तर्राष्ट्रिय क्रिकेट खेलाडी मन्जित श्रेष्ठ। उहाँलाई म पुनः स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ तपाईलाई। धन्यवाद। अब स्ट्राटेजीको कुरा गरिरहेको थियौँ हामीले। तपाईँले अघि फर्स्टमै भन्नुभएको थियो कमल सिंह एरीलाई चाहिँ स्थान दियो भने मेन बलर नै धेरै राख्यो भने चाहिँ चान्स धेरै हुन्छ भनेर। प्लेइङ इलेभेनमा चाहिँ अस्तिको भन्दा तपाईँ चाहिँ के चेन्ज देखाउनुहुन्छ यदि तपाईँले नै गर्नुहुन्छ भने? एज अ प्लेयर भन्नुभयो भने अब कोचिङ पनि केही समय तपाईँले गरिराख्नु भएको छ होइन, के चेन्ज गर्नुहुन्छ तपाईँले? मैले एक्ज्याक्ट भन्ने भने होइन, यही चेन्ज भन्ने चाहिँ भन्दिनँ होइन, तर हेर्ने भने चाहिँ पिचको अनुसारले अनि कन्डिसनको अनुसारले कमल सिंह एरीले अलिकति केही गर्ला कि भन्ने छ। उसको स्विङ अलिकति पेस होइन, निपी छ उसको, अलिकति निपी बलरहरू काम लाग्छ जहाँसम्म लाग्छ होइन। त्यो स्ट्राटेजीमा अलिकति उसले चान्स भेटो भने चाहिँ केही न केही गर्छ जस्तो लाग्छ। यो टप अर्डरको कुराहरूमा पनि बेला बेलामा आइरहेको छ नि। अनिललाई चाहिँ पहिला ल्याउनुपर्छ दुईजना मध्ये भन्ने छ, त्यसमा चाहिँ कस्तो होला यदि ओपनिङमा चाहिँ? होइन अब हेर्नु है, एक दुई इनिङले होइन हरेक चिज चाहिँ देखिँदैन। साँच्ची भन्नु भने यति लङसम्म लङबाट होइन सङ्घर्ष गरेर ओपनिङ दुईजना छ नि त हाम्रो, ओके होइन। अब हामीले चाहिँ अब 2टा म्याचमा गरेन, 3टा म्याचमा गरेन भन्ने बित्तिकै चाहिँ एनालाइज चाहिँ यसलाई गराए हुन्छ, यसलाई गराए हुँदैन भन्ने त्यो चाहिँ बेकार होइन। अब किनभने अब खेलाडीको सन्दर्भमा होइन हेर्ने हो भने हरेक चिज क्यालकुलेट गरेर अगाडि बढ्छन् है। कोचको सोचभन्दा कोही ठुलो हुँदैन साँच्ची भन्ने हो भने होइन, किनभने उसको सोच टिमलाई जिताउने नै हुन्छ नि त, ओके होइन। उसले चाहिँ टिमलाई चाहिँ नराम्रो नहोस् भन्ने खालको त के अरे टिम सेट त गर्दैन, 100% हो, ओके होइन। अनि जुन क्वालिटी हो दुईजनामा, ओपनिङ क्वालिटी नै हो नि त दुईजना। अनिल पनि नराम्रो भनेको होइन होइन, एकदम मेरो हिसाबमा चाहिँ जे कन्डिसन छ है 2020 हो नि त, ओके होइन। अनिल ओपनिङै जस्तो गइरहेको छ साँच्ची भन्यो भने। अहिले फर्म छैन होइन हाम्रो दुईटैको, त्यति फर्म छैन, एकजना गइसक्यो ओपनिङ जस्तै हो नि त साँच्ची भन्यो भने। त 1-2 ओभरमा चाँडो विकेट गइरहेको छ, ऊ नम्बर 3मा आएर नयाँ बल खेलिरहेको छ, हरेक चिज कन्डिसन त्यही छ, 6 ओभरको पावर प्ले पनि छ, सब चिज त्यही कन्डिसनमा ऊ खेल्दै नै छ नि होइन, एक्ज्याक्ट भन्ने हो नि त होइन। तर कोचको सोचमा मेरो हिसाबमा कोचको सोचमा के हुन्छ नि, ओपनिङ चाहिँ छोडिहाल्दैन, किनभने यत्रो बनाएर आएको छ नि त होइन, तलदेखि माथिसम्म लिएर आएको छ। अहिले वर्ल्ड कपको तयारी त अहिले पो हो त, देखियो त, ओके होइन। तर चाहिँ कोचले र नेपाल क्रिकेट सङ्घले त यो तयारी त हामी क्वालिफाई भएदेखिको यो तयारी हो नि त। अब एकैछिनमा त त्यो तयारीलाई त तोड्दैन होला नि त, अवश्य हो किन त्यही तयारीमा लिएर फिनिस गर्छ मेरो हिसाबमा त। तर ड्रप गर्दाखेरि भयो हैन, ड्रप गर्दाखेरि भयो, नयाँलाई चान्स दिँदाखेरि भयो, तर चाहिँ सेम कन्डिसन छ भने सेम कन्डिसन नै ठीक होला। यो टप अर्डर जति बेला चल्दैन नि नेपालको त्यति बेला स्कोरै बनिरहेको छैन पछिल्लो समय, अब टप अर्डर नचलिरहेको समयमा यो चाहिँ किन भइरहेको छ? अथवा टप अर्डरले चाहिँ कसरी सम्हालेर खेल्नु पर्ला अथवा के कुरालाई बढी ध्यान दिनु पर्ला जस्तो लाग्छ? मेरो विचारमा टप अर्डरले अलि चाहिँ टाइम लिए पनि हुन्छ है। एक्ज्याक्ट मैले अघि पनि सोच्दाखेरि भने हैन, हाम्रो के नेपालीहरूले 150-160 सोच्दैछ कि हैन, नेपालकै पिच अनुसारले जाँदैछ कि हैन, एसियन पिच अनुसारले जाँदैछ कि 160-70 हैन यतिमा डिफेन्ड गर्छु भनेर सोचेर जाँदैछ कि हैन। सोच पनि भ्यालु हुन्छ है, अब कोचले कुन डाइरेक्सन दिएको छ के डाइरेक्सन दिएको छ हैन। मेरो हिसाबमा अहिलेको कन्डिसनमा हेर्ने हो भने एक्ज्याक्ट हेर्ने हो भने चाहिँ हाम्रो सोच चाहिँ 130 सम्म जानु पर्यो, 130, 30, 35, 40 हैन 120 माथि चाहिँ मलाई जहाँसम्म लाग्छ नेपालको बलिङ एट्याकले राम्रो उ गरेर चाहिँ गर्यो भने जस्तो टिमलाई पनि फाइट दिन चाहिँ सक्छ। नेपालले अब स्ट्रेटेजी बनाउँदाखेरि अब यदि पिच हेर्दाखेरि त टस जित्यो भने चाहिँ बलिङ नै गर्नुपर्छ भन्ने छ होइन? त्यो त डिपेन्ड गर्छ है कुन कन्डिसन छ। अब के लिएर ज्यादा हामी खेल्दैछौँ हैन, ब्याटिङ हाम्रो स्ट्रङ छ कि बलिङ स्ट्रङ छ कि विन्ड कति चलिरहेको छ हैन, पानी पर्ने कन्डिसन छ कि छैन, सब चिज हेरेर यो हामीले यहाँनिर बोल्न चाहिँ ठिकै छ हैन, तर त्यो त्यहाँ पुगेर चाहिँ कन्डिसन हेरेर चाहिँ त्यो टसको भ्यालु हुन्छ साँच्ची भन्ने हो नि हैन। किन भन्दाखेरि विन्ड चलिरहेको छ हैन, पानी पर्ने बेला भइरहेको छ, यस्तो भइरहेको छ भने हामीले टार्गेट हेरेर खेल्छौँ जहिले पनि, किनभने पानी पर्ने सिनारियो थाहा हुँदैन है। त्यसैले टस जितेर बलिङै लिन्छ प्रायले, किनभने टार्गेट सेट गरेर खेल्छ है। अब त्यहाँ पर्ने पानी पर्ने कन्डिसन छैन, केही छैन, घाम लागेको छ, पिचको कन्डिसन नर्मल छ, कहीँ केही हुँदैन भनिसकेपछि ब्याटिङै गर्छ सबैले, किन भन्दाखेरि पिचको कन्डिसन अनुसारले लिएर जान्छ। प्लेइङ 11 बनाउन दाइ तपाईँ भइरहेको बेला तपाईँले यदि साउथ अफ्रिकासँग नेपालको प्लेइङ 11मा चाहिँ कुन कुन खेलाडीहरूलाई यदि कन्डिसन हेरेर त पछि त्यो छुट्टै तरिकाले बन्ला हैन, तपाईँले 1 डाउन यसलाई पठाउँछु, 2 डाउन यसलाई पठाउँछु भन्दाखेरि कसरी बनाउनुहुन्छ प्लेइङ 11? ब्याटिङ लिस्ट ब्याटिङ लिस्ट त एक्ज्याक्ट छ जस्तो लाग्छ है मलाई, कुनै पनि चाहिँ त्यति चाहिँ तलमाथि छ जस्तो लाग्दैन, किनभने ऐरीलाई कन्डिसन अनुसारले दिएको छ। हामीले देख्छौँ होला ऐरीलाई 8 नम्बर 9 नम्बर पठाएको, तर त्यही कन्डिसन अनुसारले त्यसलाई पठाएको हैन, ऐरीलाई कन्डिसन अनुसारले। जस्तै हाम्रो दिमागमा के आउँछ, गुलसन पनि तल ऐरी तल हैन, 8 नम्बर 7 नम्बर 8 नम्बर 9 नम्बर हाम्रो जे होस् ब्याटिङ लाइन हामीले हेरे अनुसारले चाहिँ पर्फेक्ट छ नि त है, तर त्यो कन्डिसनमा गर्न सकिरहेको छैन है। अनि हामीले सोमपाललाई पनि हेर्न सक्छौँ राम्रै ब्याटिङ गर्छ भनेर है। एक्ज्याक्ट हेर्ने हो भने त हाम्रो कन्डिसन हरेक चिज अनुसारले ब्याटिङ सेटअप सब चिज ठिकै छ, सब चिज ठिक छ, केही फरक छैन। 3 नम्बर हाम्रो अनिलले खेलिरहेकै छ, 4 नम्बर क्याप्टेनले गरिरहेको छ, 5 नम्बर लेफ्टी हाम्रो कुशलले गरिरहेकै छ, सब चिज। अब यो त हाम्रो पावर प्याकै हो नि त, पावर प्याक एकदमै राम्रो छ हो किन, टप 5 त पावर प्याक हो है। अब त्यसपछिको कन्डिसन आउँछ, अब लेफ्टीलाई पठाउने हो कि दिपेन्द्रलाई पठाउने हो कि, त्यही अनुसारले कन्डिसन आउँदै जान्छ अनि अप्लाई गर्दै जान्छ। कुनै बेला दिपेन्द्रभन्दा अगाडि सोमपाललाई पठाइदिन्छ, कन्डिसन अलिकति रोकेर स्टे गरेर खेल्ने ऊ छ भने उसलाई पठाइदिन्छ, अलिक रनलाई रोकेको छ अलिकति चाहिन्छ भने दिप्पीलाई पठाउँछ हैन। जे होस् म अब हामीले चाहिँ क्यालकुलेट गर्दाखेरि चाहिँ मेरो हिसाबमा चाहिँ अहिले जुन कन्डिसन छ एकदम ठिक छ है। किन भन्दाखेरि अब हान्नु पर्यो, केही गर्नु पर्यो भने 3 नम्बरमा चाहिँ कुशललाई पनि पठाउन सक्छ, जे पनि हुनसक्छ। किन भन्दाखेरि हाम्रो ओपनरले हैन 10 ओभर 50 रन विदाउट लस भनिसकेपछि त्यसमा कसलाई पठाउने? हाम्रो लागि त बिग स्टक प्लेयर को हो भन्दाखेरि कुशल हो, आउने बित्तिकै खेल्ने त कुशल मात्रै हो हैन। अनि कुशललाई हेर्छ त्यो कन्डिसनमा हैन त्यही त भन्छु कन्डिसन हेरेर लाइन अप हुन्छ सुरुमै लाइन अप हुँदैन स्योर हो यो चाहिँ कन्डिसन हेरेर लाइन अप बनाउने हो कोचले है अब सन्दीपको कुरामा चाहिँ एउटा ब्याटर बाहिर राखेर अथवा स्पिनको साटो स्पिन नै राख्ने होला कि के हुन सक्छ मेरो विचारमा पनि त्यही लाग्छ है स्पिन एकजना खेलेको थियो स्पिनको ठाउँमा रिप्लेस गर्छ जहाँसम्म लाग्छ है किनभने स्विमिङ ट्र्याक छ के अरे अब वेस्ट इन्डिजमा बाउन्सी ट्र्याक छ अब बाउन्सी ट्र्याक छ भनेर स्पिन पनि ट्र्याक छ है फेरि है जुन छ हामीसँग स्पिन साच्चै अब बलिङ भन्दाखेरि हाम्रोमा बलिङ फाल्दिने छ दिप्पी बल फाल भन्दाखेरि राम्रै फाल्ने फेरि फाल मात्र हैन राम्रै फाल्नेमा छ अनि के रे हाम्रो कुशल राम्रै फाल्नेमा छ मलाई त जहाँसम्म लाग्छ कुशलले जतिखेर पनि जतिखेर उलाई बल दिएको हुन्छ उले विकेट देखे हुन्छ ओके नर्मली हेर्नु त कुशलले बलिङ टाइट पनि गरेको हुन्छ विकेट पनि लिइराखेको हुन्छ तर उले आफ्नो कोटा फालिराख्न पाएको हुँदैन भनेपछि स्टकमा छ हाम्रो बलर बलर छ मेन बलर हामीले ५ जना लिएर दियो भने अनि २-३ जना पार्ट टाइम बलरहरु युज गर्छ छदै छ ओके हैन किनभने दिप्पीले पनि १-२ ओभर निकाल्दिन्छ आफ्नो टर्निङ ट्र्याकहरु छ भने हामीसँग टर्निङ ट्र्याकको लागि कुशल छ अनि अर्को कुशल पनि छ भुर्तेल कुशलले भुरे पनि छ सब छ नि त हामीसँग हैन हामीसँग चाहिँ १-२ ओभर चाहिँ चान्स लियो भने है सक्दो चाहिँ बलिङ ट्र्याकमा चाहिँ चान्स नलेकै राम्रो किनभने एकै ओभरमा १५-२० निक्लिने बित्तिकै स्कोर त कहाँबाट कहाँ पुग्यो नि त यहाँ टाइटको सिचुएसन हुन्छ अब एकदमै बिगारेको कन्डिसनमा चाहिँ हेर्न सकिन्छ स्पिन ट्र्याक छ भने स्पिनलाई मिडियमलाई छ भने मिडियमलाई अब नेपाली ब्याट्सम्यानहरूले जति त्यो फास्ट बलरको जुन छ नि साउथ अफ्रिकाको 140 प्लस नै गइराको हुन्छ त्यसलाई चाहिँ कुन स्ट्र्याटेजी अपनाएर ब्याटिङ गर्दा ठीक होला तयारी यहाँ गरेको छ नेपालको प्लेयरहरुले तयारी गरेको छ पेसबाट चाहिँ नेपाली मलाई जहाँसम्म लाग्छ हैन भुर्तेललाई पनि राम्ररी चिन्छु हैन मैले आसिफलाई पनि चिन्छु यिनीहरु जहाँसम्म लाग्छ पेसले गाह्रो पार्दैन यिनीहरुलाई त्यो पहिलेको क्रिकेट हैन नेपालको जुन चाहिँ पेसले गाह्रो पार्ने अहिले अहिलेको क्रिकेटलाई पेसले गाह्रो कुनै हाल्दैन किनभने त्यही अनुसारको तयारी यहाँ गरेर गएको छ है त्यो हामीले नर्मली देखेको पनि छ पहिले हामी युएईसँग खेल्दाखेरि एउटै बलरले ६ विकेट ७ विकेट लिन्थ्यो पहिले आजभन्दा 10 वर्ष अगाडि भन्नु न 10-12 वर्ष अगाडि है अहिले आएर सक्दैन कुनै हाल पेस बलर आउने बित्तिकै हामीलाई पहिलेको क्रिकेटमा चाहिँ पेस बलर आउने बित्तिकै चाहिँ एकदम पेस है 140 प्लस आउने बित्तिकै सक्दैन थियो 135 मा पनि हाम्रो ब्याट्सम्यान सक्दैन थियो पहिले तर अहिलेको कन्डिसनमा 135-40 इजी खेल्छ किनभने त्यही अनुसारको प्रिपरेसन छ सबैको प्रिपरेसन त्यही अनुसारको छ 140 नै खेल्ने हालको छ त्यो इन्डियासँगको गेममा पनि हामीले देख्यौं होला हैन सिराजलाई पनि पुल हानेर छक्का हानेको हैन उनीहरु पनि 140 नै प्लस हो हामीलाई पेसले हामीले पाकिस्तानहरुसँग पनि खेलेका छौं पाकिस्तानको नाम पो नआएको हो तर त्यहाँको लोकलले पनि 135-40 फाल्छ लोकल प्लेयरहरुले पनि त्यहाँको पाकिस्तान खेल्न गयो भने 135-40 फाल्ने त्यहाँनिर सबैजना हुन्छ है पेसले फाल्दैन लाइन लेन्थ र बाउन्सले मार्छ विकेटको बाउन्सले मार्ने हो नि त हैन प्लेयरहरु धेरै दाइको क्याप्टेन्सीमा पनि धेरै खेलेको प्लेयरहरु छन् नि जस्तै अब मेन प्लेयरकै कुराहरु दिपेन्द्र जतिको प्लेयर पनि तपाईको खेलिरहेको छ त्यो खेलिरहेको प्लेयरहरुसँग तपाईले चिनिरहेको हिसाबले तपाईसँग खेलिरहेको प्लेयरहरुबाट कतिको अपेक्षा गर्नुभएको छ तपाईले एकदमै छ है अब म क्याप्टेन हुँदाखेरि अब पुलिसको क्याप्टेनै हुँदाखेरि दिप्पी अनि गुलसन यो आधा नेपालै भनौं न है आधा नेपाल नभनौं जे होस् ६-७ जना करण गुलसन अनि सबैजना भन्नु न जे होस् मेरो अन्डरमै खेलेकै हो हैन मेरो क्याप्टेनसिपमा पनि खेलेको हो पुलिसमा हुँदाखेरि है अनि त्यो हेर्दाखेरि चाहिँ के मेरो सोचमा चाहिँ हैन हाम्रो टिम भइसकेपछि टिम तरिकाले लिएर जाउँ भन्ने सोच दिन्थे खाली हैन एउटा प्लेयरले कहिले पनि गेम जित्दैन पुरै टिमै चाहिन्छ जित्नको लागि एउटा पर्फर्मेन्सले कहिले पनि क्रिकेट जित्दैन तपाई हेर्नु है किन 11 किन टिम राखेको हुन्छ खेलाडीहरु 11 जना किन राखेको हुन्छ भन्दाखेरि 11 ले त्यही एउटाले मात्र हरेक दिन गर्दैन तो 11 मा रोटेसन हुन्छ जहिले पनि एक दिन कहिले करणले 2-3 विकेट लिन्छ कहिले सोमपालले कहिले ललितले कहिले आएर अविनाशले रोटेसन चलिरहेको हुन्छ नि त बलहरुको ब्याट्सम्यानको पनि रोटेसन चलिरहेको हुन्छ त्यसैले 11 खेलेको त्यसैले 11 टिम वर्कले 11 नभनम 14 त्यही 14 ओभर दोरले त्यही टिम वर्कले नै हरेक चीज गर्ने हो अब यो फास्ट बोलरहरुकोमा जस्तै अविनाशको डेथोबरमा चल्छ भनेर प्राय अविनाशलाई दिइराको छ नि त नेपालले हैन त्यो ठाउँमा कमल सिंहलाई रिप्लेस गर्न सकिन्छ कि के कस्तो हुन्छ यदि मेरो सोचमा पनि नो डाउट है जुन चाहिँ उसले नाम कमाएको छ यर्कर हो भन्दाखेरि हो पर्फेक्ट हो त्यो चाहिँ म पनि मान्छु के रे यर्कर नो डाउट तर अहिले चाहिँ चेन्ज भइरहेको हो मैले त्यही भनेको अहिलेको कन्डिसनमा अहिलेको जुन कन्डिसनमा छ उले गर्न सकिरहेको छैन 2-4 वटा म्याच अब 2-4 वटामा काउन्ट त हुँदैन तर वर्ल्ड कप जस्तो स्टेज हो नि त हो किन बलरले अलिकति म बलर भए मान्नुस् है मलाई कन्फिडेन्स छ भने मैले जहाँ भन ती बल फ्याल्न सक्छु उसको पनि कन्फिडेन्स त्यस्तै थियो अगाडि जहाँ भन उसले ती बल फ्याल्न सक्थ्यो तर जुन बेला मलाई अलिकति कन्फिडेन्स बारे म डाउन हुन्छु नि मैले यहाँ बल फ्याल्छु भन्दाखेरि सक्दिन मेरो सोचले नै सकिदैन के किनभने मैले गरेको चीज भइरहेको छैन नि त त्यहाँ त्यसैले म फ्लप भइरहेको छु मलाई अलिकति भइरहेको छैन मेरो के त्यसैले चाहिँ के गर्नुपर्छ भने अलिकति रेस्ट लिएर अर्कोलाई हेर्दाखेरि चाहिँ बेस्ट हुन्छ तपाईले भने जस्तै कि कमल सिंह हेरी मैले पनि त्यही सोचेकै थिए के भन्दाखेरि अविनाशलाई हैन अहिले भएको छैन हो नेपालको पावर प्याक बलर तर अहिले भइरहेको छैन भने 1-2 म्याच भइरहेको छैन भने अर्को म्याचमा हामीले के लिन सक्छौं किनभने कन्फिडेन्सको पनि कुरा हो बलरको हैन अलिकति डाउन छ नि त त्यो कारणले गरेर मात्रै हो अब ठीक छ यो त नेपालको कुरा भइहाल्यो हैन नेपालमा लाइनअप चेन्ज गर्दाखेरि तपाईले त्यो दुईटा मात्रै भन्नुभयो एउटा मात्रै भन्नुभयो हैन अब आज हुने अर्को गेमको कुरा गरौं युएसए र आयरल्यान्डले खेल्दै छन् यदि युएसएले जित्यो भने अघिल्लो चरणमा जान्छ पक्कै पनि हैन यदि हार्यो भने चाहिँ पाकिस्तानको चान्स धेरै हुन्छ यो गेमलाई चाहिँ कसरी हेर्नु भएको छ अब युएसए अहिले भक्कर आको नि त जहाँ एक्ज्याक्ट हेर्ने हो भने त नेपाल र युएसए को करेन्ट गेमहरुमा नेपालले इजी जितिरहेकै छ हैन युएसए लाई इजी जितेछ तर चाहिँ त्यतिखेरको युएसए र अहिलेको युएसए धेरै फरक पनि छ देखेको छौं है सब इन्डियन एकदमै हैन इन्डियन अनि के रे एन्डरसन न्यूजील्यान्ड को हैन इनहरु सब भरिपूर्ण देश नै मिलेर बनेको छ है मिलेर बनेको छ त्यसैले युएसए को चाहिँ एक्ज्याक्ट भन्ने हो भने चाहिँ परफर्मेन्स त्यो लेभलमा पुगेको किनभने सब एक्सपिरियन्सै खेलाडीहरु हो नि त के रे अन्डर 19 इन्डियाको अन्डर 19 पनि खेलेको युएसए टिममा छ है एक्ज्याक्ट भन्ने हो नि त्यो बलर दुईटै फास्ट अब ओपनरले दुईटैले आउट गरे अस्ति इन्डियासँग दुईटैलाई अगाडि नै कुरा भइरहेको थियो उसको इन्डियाको मिडियाहरुले पनि गरिरहेको थियो त्यसको उसको कुरा अब ठ्याक्क पारेर चाहिँ कुरा गर्नेबित्तिकै नेक्स्ट म्याचमा चाहिँ 2 विकेट त्यो पनि बिग बोस बिग विकेटहरु लिएको हो मैले त्यही के भन्ने खोजेको भन्दाखेरि जस्तै अब यस्तो नेसनहरु माथि बढाउने हाम्रै लागि फाइदा हो नि त साच्चै भन्ने हो नि युएसए माथि गयो भने कसको लागि हो हाम्रै लागि हो किन भन्दाखेरि टेस्ट नेसन मात्रै होइन नि त हरेक कुराहरु अहिले चान्स दिएर चाहिँ हाम्रो जुन 20 भनेको छ हैन यो हाम्रो अहिले वर्ल्ड कप मा 20 जना गरेर चाहिँ सबले चान्स पाएको छ नि हैन खेलेर एकदम राम्रो हैन आईसीसी को जे होस् यो चाहिँ एकदम राम्रो हो किन भन्दा क्रिकेट बढाउने हो भने सक्दो वर्ल्ड कप मा धेरै भन्दा धेरै टिम समावेश हुनुपर्छ साच्चै भन्ने हो नि हो किन भने एसोसिएट नेसनले त चान्स धेरै पाउनुपर्छ एसोसिएटले चाहिँ ज्यादा पाउनुपर्छ त्यो पनि अब नेपाल अहिले क्रिकेट बढ्ने कारण के हो भन्दाखेरि जित त आफ्नो ठाउँमा छदैछ है जित त यो वर्ल्ड कप को चामैले हो साच्चै भन्ने हो नि हो किन हाम्रो सोच के थियो भने वर्ल्ड कप खेल्दै छौं भन्ने न हो अब यही वर्ल्ड कप हाम्रो 12 वटा नेसनले मात्र खेल्ने भनेको भए कहीं केही हुन्थ्यो त हुन्थ्यो हो अहिले क्रिकेट बढ्ने कारण के हो त यही वर्ल्ड कप हो वर्ल्ड कप मा क्वालिफाइङ हो नि त हामी क्वालिफाइङ गर्छौं तर अलिकति टिम ज्यादा थियो अनि त्यसपछि यो कुरा पहिले हामीले मैले कोसँग गफ गर्दा गर्दा यो कुरा भएको थियो 20 वटा 22 वटा 24 वटा भयो भने झन राम्रो क्रिकेट झन बढ्ने हो नि त क्रिकेट बढ्ने हो नि त साच्चै भन्ने हो नि एक्ज्याक्ट आईसीसी ले के चाहने क्रिकेट बढोस् भन्ने त हो नि क्यानले के चाहन्छ क्यानले के चाहने हाम्रो नेपालको क्रिकेट बढोस् समथिङ नर्मल हो नि त त्यसैले म क्रिकेट गराउँछु अनि आईसीसी ले पनि के चाहने क्रिकेट बढोस् म क्रिकेट गराउँछु त्यही हो नि त नर्मल नर्मल वे हेर्ने हो नि त हैन अब क्यानले चाहिँ 10 वटा क्षेत्र छ भने 15 वटा क्षेत्र 15 16 वटालाई भाग लिन गराउन सक्छौ 16 वटा भनिसकेपछि जुन नयाँ नयाँ थपिन्छ त्यहाँको ग्रोथ भएको भएन त्यहाँको खेलाडीहरु पनि ग्रोथ भयो नि त हो त्यस्तै आईसीसी ले पनि चाहिँ अब यहाँ एसोसिएटबाट दुई जना छ हाम्रो यताबाट हैन तीन जना चार वटा गर्दियो भने झन के था अझै राम्रो भएन वर्ल्ड कप को तयारी झन यताउति गर्दाखेरि त क्रिकेट झन माथि हो नि त जे होस् मलाई चाहिँ त्यस्तो लाग्छ जे होस् जति चाहिँ वर्ल्ड कपमा चाहिँ टिमहरु बढे त्यति चाम बढ्ने हो हरेक क्षेत्रको अब प्रेडिक्ट गरौँ न दाइ अब रातोपाटीको पनि मोबाइल एपमा छ प्रेडिक्ट एन्ड विन दिनमा एउटा सबै गेमहरुमा विनरहरु घोषणा गर्छ बम्पर विनरले चाहिँ दुबई घुम्न पाउँछ प्रेडिक्ट गरौ न युएसए र आयरल्यान्डमा तपाईले कसलाई रोज्नु हुन्छ अहिले फर्म हेरेर त युएसए नै रोज्छ युएसए हुन्छ युएसए विन हैन दर्शकबिन तपाई पनि प्रेडिक्ट गर्न सक्नुहुन्छ प्रेडिक्ट गरेर विनर बनेर बम्पर उपहारमा त तपाईले झन् दुबई नै घुम्न पाउनुहुन्छ आजै रातोपाटीको मोबाइल एप डाउनलोड गरिहाल्नुस् प्रेडिक्ट गरिहाल्नुस् दाइसँग अब छुट्टिनु भन्दा पहिला खेलमिले एउटा जर्सी गिफ्ट ह्याम्पर उपलब्ध गराएको छ म तपाईलाई दिन चाहन्छु धन्यवाद लगभग दाइसँग यसपछि नेपालको गेममा सायद भेट हुँदैन होला बंगलादेशसँग चाहिँ कस्तो हुन्छ भन्ने कुरा गरौँ न एकछिन नेपालको गेम बंगलादेशसँग चाहिँ कसरी प्रस्तुत हुन्छ किनभने बंगलादेशसँग 2014 मा उसकै होम ग्राउन्डमा खेलिसकेको छ नेपालले हैन त्यस अब त्यो टिममा भएको प्लेयर त एकजना मात्रै छन् हो नि त तर बंगलादेशलाई जति नेपालले स्टडी गर्न सक्छ त्यो भन्दा अरु टेस्ट टिम भन्दा बंगलादेश अलि नजिक होला नेपालको लागि बंगलादेश हाम्रो सोच बंगलादेश लाई हामी चाहिँ खेल्यौ भने जित्छौं कि भन्ने सोच छ नि जुन हामी सोच्दाखेरि पनि बंगलादेश नर्मली दर्शकहरुले पनि सोच्दाखेरि बंगलादेशलाई चाहिँ जित्छौं कि हामी भन्ने जुन जोश छ नि त्यस्तै खेलाडीले पनि सोच्छ ढाल्नु चाहिँ पर्छ है भन्ने हालको चाहिँ सोच चाहिँ आउँछ है त्यही सोचले चाहिँ जे पनि गर्न सक्छौ के मैले भने त हाम्रो मनोबलै भनेको दर्शक हो नि त साच्चै एक्ज्याक्ट भन्ने हो भने के किनभने जहाँ पनि साथ दिन पुगेको छन् है हौसला जहाँ दिन पनि पुगेको छन् है मलाई जहाँसम्म लाग्छ त्यो होस् र त्यो जोशले केही न केही राम्रो रिजल्ट आउँछ जस्तो लाग्छ है मलाई ठीक छ हामी नेपालको गेम जितोस् नेपालले दुवै गेम जितोस् अघिल्लो चरण जाओस् हामी अपेक्षा त्यही गर्छौं हामीलाई समय दिनुभयो एकदमै धेरै धेरै धन्यवाद धन्यवाद रातोपाटीलाई पनि मलाई बोलाएर चाहिँ दुई शब्द मेरो सुनिदिनु भएकोमा आजको लागि एनआईसी एशिया प्रेजेन्स विश्वकपमा हामी कार्यक्रम यति नै आजको कार्यक्रममा हामीले नेपाल र साउथ अफ्रिका बीचको खेलको विषयमा परिचर्चा गर्यौं र नेपालले साउथ अफ्रिकासँग कसरी खेल्नु पर्ला र कुन तरिकाले अगाडि बढ्नु पर्ला भन्ने विषयमा परिचर्चा गर्यौं हामीले अमेरिका र आयरल्यान्ड बीचको खेलको प्रेडिक्ट पनि गर्यौं तपाई पनि रातोपाटीको मोबाइल एप डाउनलोड गरेर प्रेडिक्ट गर्न सक्नुहुनेछ र हरेक दिन उपहार जित्न सक्नुहुनेछ र बम्पर उपहारमा भने तपाईं दुबई जाने मौका पाउनुहुनेछ एनआईसी एशिया प्रेजेन्स विश्वकपमा हामी पावर बाई वाईवाई टियागो हिरो र बीवाईडी सपोर्टेड बाई एलजी रूपसे हिमालय एयरलाइन्स उप्स चन्द्रगिरी हिल्स सेल्सबेरी किङ लङ फुली ड्रम कोकाकोला र निक्षेप तथा कर्जा सुरक्षण कोष रातोपाटी T20 वर्ल्ड कप विशेष विश्वकपमा हामी टाइटल स्पोन्सर NIC Asia Bank पावर्ड बाई YY YWNL टाटा टियागो हिरो BYD सपोर्टेड बाई